नमस्कार, तपाईहरुलाई स्वागत छ अनलिमिटेड इड्युद्वारा सञ्चालित कम्प्युटर अपरेटर अनलाइन क्लासको 6औं भिडियोमा। म हुँ एसके सिंह, कम्प्युटर अपरेटर एन्ड ट्रेनर। विद्यार्थी साथीहरु, आजको क्लासमा हामी निम्न टपिकहरुमाथि छलफल गर्नेछौं। कम्प्युटर फन्डामेन्टल भित्रका स्टोरेज डिभाइसहरुको बारेमा हामी आज छलफल गर्छौं। आजको क्लासलाई अगाडि बढाउनु भन्दा पहिला तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। कृपया हाम्रो च्यानल अनलिमिटेड इड्युलाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। आजको क्लासमा हामी स्टोरेज डिभाइसहरुको बारेमा छलफल गर्छौं। यहाँ स्लाइडमा केही स्टोरेज डिभाइसहरुको चित्र तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा फ्लपी डिस्क रहेछ, सीडी, मेमोरी, हार्ड डिस्क, र्याम, डीभीडी यिनीहरु छन्। यसमा अरु पनि स्टोरेज डिभाइसहरु छन्, जस्तै रोम भइहाल्यो, अनि त्यसपछि क्याच मेमोरी भयो, अरु पोर्टेबल डिभाइसहरु भयो, स्टोरेज डिभाइसहरु। यी जति पनि स्टोरेज डिभाइसहरु छन्, यी सबै स्टोरेज डिभाइसहरुलाई दुई भागमा विभाजन गरेको छ। प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेज, अथवा प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। हामी सेकेन्डरी मेमोरीलाई एक्सिलरी मेमोरी पनि भन्छौं। यसको बारेमा हामी अगाडिको स्लाइडमा चर्चा गर्नेछौं। र यी जति पनि चित्रमा देखाएका स्टोरेज डिभाइसहरु छन्, यी मध्ये हामी फ्लपी डिस्क, अनि त्यसपछि हाम्रो सीडी, हार्ड डिस्कको बारेमा आज हामी डिटेलमा चर्चा गर्नेछौं। यसपछि सबभन्दा पहिला हामी प्राइमरी र सेकेन्डरी अथवा एक्सिलरी मेमोरीको बारेमा चर्चा गर्छौं। हाम्रा जति पनि स्टोरेज डिभाइसहरु छन्, यी सबैलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो प्राइमरी अनि अर्को सेकेन्डरी, जसलाई हामी एक्सिलरी पनि भन्छौं। प्राइमरी मेमोरी र एक्सिलरी मेमोरी। प्राइमरी मेमोरी इज द मेन मेमोरी अफ द कम्प्युटर सिस्टम। प्राइमरी मेमोरीलाई कम्प्युटर सिस्टमको मेन मेमोरी भनिन्छ। इट इज अल्सो कल्ड इन्टरनल मेमोरी। यसलाई इन्टरनल मेमोरी पनि भनिन्छ। भित्रको कम्प्युटर भित्रको मेमोरी भनेर पनि हामी भन्छौं इन्टरनल मेमोरी। मेन मेमोरी होल्ड्स इन्स्ट्रक्सन्स एन्ड डाटा व्हेन अ प्रोग्राम इज एक्जिक्युटिङ। यो मेन मेमोरी जुन छ अथवा प्राइमरी मेमोरी, यसले के गर्छ? इन्स्ट्रक्सन या डाटालाई होल्ड गर्छ। कतिखेर होल्ड गर्छ? जब प्रोग्राम एक्जिक्युट भइरहेको हुन्छ अथवा रन भइरहेको हुन्छ, त्यतिखेर रनिङ फेजमा के गर्छ? यसले होल्ड गर्ने। इट इज डाइरेक्टली एक्सेस्ड बाय द प्रोसेसिङ युनिट। यो प्राइमरी मेमोरी सिधै प्रोसेसिङ युनिटबाट के हुन्छ? एक्सेस हुन्छ, अथवा प्रोसेसिङ युनिट वा प्रोसेसरले के गर्छ? यो मेमोरीलाई सिधै एक्सेस गर्छ। कस्टलर देन एक्सिलरी मेमोरी। यो एक्सिलरी मेमोरी वा सेकेन्डरी मेमोरी जसलाई हामी भन्छौं, त्यो भन्दा यो के छ? महँगो हुन्छ। प्राइमरी मेमोरी महँगो पनि हुन्छ र साइजमा यो सेकेन्डरी मेमोरी भन्दा सानो पनि हुन्छ। त्यसपछि यता रहेको छ एक्सिलरी मेमोरी, जसलाई हामी सेकेन्डरी मेमोरी भनेर पनि चिन्छौं। एक्सिलरी मेमोरी इज द सेकेन्डरी मेमोरी अफ द कम्प्युटर सिस्टम। यो के हो? कम्प्युटर सिस्टमको सेकेन्डरी मेमोरी। इट इज अल्सो नोन एज अ ब्याकअप मेमोरी। यसलाई हामी ब्याकअप मेमोरी पनि भन्छौं, किनभने हामीले कुनै पनि डाटाहरूलाई ब्याकअप गरेर अथवा हाम्रो फाइल फोल्डरहरूलाई यो भित्र हामी ब्याकअप गरेर राख्ने भएको हुनाले यसलाई हामी ब्याकअप मेमोरी पनि भन्छौं। एक्सिलरी मेमोरी होल्ड डाटा एन्ड प्रोग्राम नट करेन्टली इन युज एन्ड प्रोभाइड लङ टर्म स्टोरेज। यसले के गर्छ? डाटा र प्रोग्रामलाई होल्ड गर्छ। कस्तो डाटा र प्रोग्राम? जुन करेन्टली युजमा हुँदैन, त्यस्ता डाटा र प्रोग्रामलाई यसले लङ टर्मको लामो समयसम्मको लागि स्टोर गरेर राख्ने काम गर्छन्। इट क्यान नट बी एक्सेस्ड डाइरेक्टली बाय द प्रोसेसर। प्रोसेसरले यसलाई डाइरेक्टली एक्सेस गर्दैन। चिपर देन प्राइमरी मेमोरी। यो प्राइमरी मेमोरी भन्दा के छ? सस्तो हुन्छ र साइजमा पनि एकदमै ठुलठुला हुन्छ। जस्तै हार्ड डिस्क अब निकै ठुलठुला मेमोरीका हार्ड डिस्कहरु हुन्छन्। हामीले युज गर्ने कम्प्युटरमा साधारण हामीले युज गर्ने हार्ड डिस्कहरु पनि अब टिबी सम्म भन्नुको अर्थ टेराबाइट सम्मको हुन्छ। टेराबाइट त्यो भन्दा पनि माथिका हुन्छन्। त्यही भएर यो प्राइमरी मेमोरी भन्दा सस्तो छ, तर यसको साइज मेमोरीको साइज के हुन्छ? एकदमै ठुलठुला हुन्छन्। यो अब यसपछि रहेको छ फ्लपी डिस्क। यही मेमोरीहरु भित्रको स्टोरेज डिभाइस भित्रको स्टोरेज डिभाइस हो फ्लपी डिस्क। अ फ्लपी डिस्क और फ्लपी डिस्केट is also known as floppy or diskette. Floppy disk या floppy diskette लाई हामी फ्लपी र डिस्केट
र पनि चिन्ने गर्छौं। इट इज अ म्याग्नेटिक स्टोरेज मिडियम। यो चाहिँ कुन स्टोरेज मिडियम हो भने म्याग्नेटिक। भन्नुको अर्थ यसमा स्टोर केमा आधारित छ यसको टेक्नोलोजी म्याग्नेटमा आधारित छन् यसको टेक्नोलोजी। यो म्याग्नेटिक स्टोरेज मिडियम हो। मेड अफ फिक्सेबल प्लास्टिक कोटेड विथ अ म्याग्नेटिक मटेरियल एन्ड इन्क्लोज इन अ हार्ड स्क्वायर प्लास्टिक केस। यो चाहिँ म्याग्नेटिक मिडियमबाट बनेको हुन्छ। एउटा फिक्सेबल प्लास्टिकमा के हुन्छ म्याग्नेटिक कोटेड गरेको हुन्छ म्याग्नेटिक मिडियम, जसमा चाहिँ डाटा स्टोर हुने गर्छन् र यसलाई माथिबाट चाहिँ एउटा प्लास्टिकको हार्ड प्लास्टिकको कभरले के गरेको हुन्छ क्लोज गरेको हुन्छ, छोपेको हुन्छ। यो युज्ड फर डाटा स्टोरेज एज वेल एज फर ब्याकअप एन्ड डाटा ट्रान्सफर बिट्विन कम्प्युटर। यसको प्रयोग चाहिँ के को लागि हुन्छ भने डाटालाई चाहिँ स्टोर गर्ने सानो एमाउन्टमा चाहिँ प्राइमरी डाटालाई चाहिँ के गर्ने सानो एमाउन्टको डाटाहरू स्टोर गर्ने र त्यसलाई चाहिँ ब्याकअप गरेर एक कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गर्नको लागि युज हुन्थ्यो यसको। अहिले यसको युज चाहिँ छैन खासै। यो पहिला चाहिँ यसको युज हुन्थ्यो जतिखेर चाहिँ इमेल इन्टरनेट त्यति चाहिँ युजमा आइसकेको थिएन अनि पेन ड्राइभ र यस्ता मेमोरीहरू पनि थिएन। त्यतिखेर चाहिँ स्मल एमाउन्ट अफ डाटालाई क्यारी गरेर एक कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गर्नको लागि फ्लपी डिस्कको चाहिँ प्रयोग हुने गरिन्थ्यो। IBM फर्स्ट इन्ट्रोड्युस्ड इट एज अ 8 inch डिस्केट इन 1971। 1971 मा चाहिँ IBM कम्पनीले सबभन्दा पहिला के गर्यो 8 इन्चको फ्लपी डिस्कलाई चाहिँ मार्केटमा इन्ट्रोड्युस गरेको। IBM को फुल फर्म चाहिँ इन्टरनेशनल बिजनेस मेसिन हुन्छ। क्यान नट स्टोर हग एमाउन्ट अफ डाटा एज कम्पेयर टु अ हार्ड डिस्क। यसले चाहिँ हार्ड डिस्क जस्तो चाहिँ अथवा हार्ड डिस्कको तुलनामा हार्ड डिस्क जस्तै एकदमै ठुलो एमाउन्टको डाटाहरूलाई चाहिँ स्टोर गर्न सक्दैन। इट क्यान बी एफेक्टेड बाई हिट एन्ड डस्ट। यो चाहिँ हिट या डस्टको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ भने यसको मेमोरी बिग्रिन जान्छ, किनभने यो म्याग्नेटिक स्टोरेज मिडियम हो र चाहिँ म्याग्नेट हिट र त्यो डस्टहरूको चाहिँ सम्पर्कमा आउने बित्तिकै के हुन्छ यसको स्टोरेज मिडियम बिग्रिन जान्छ, जसकारण यसको डाटा पनि काम नलाग्ने हुन्छ। इट इज इजिली ड्यामेज्ड व्हेन एक्सपोज टु हिट एन्ड डस्ट। फाइल आर इजिली करप्ट। त्यही कुरा भनेको छ यहाँ पनि। यो चाहिँ हिट र डस्टको सम्पर्कमा आउने बित्तिकै यसको फाइल के हुन्छ करप्ट हुन्छ। यो टेबल चाहिँ फ्लपिजहरूको बारेमा रहेछ। यसमा चाहिँ फ्लपिज सम्बन्धी डाटाहरू छन्। यसलाई तपाईहरुले चाहिँ स्क्रिनशट गरेर यसो राखेर हेर्न सक्नुहुन्छ बेला बखत। अब यसमा तपाईको साइज रहेको छ, डेन्सिटी रहेको छ, अनि ट्र्याक, अनि टीपीआई, अनि बीपीआई, कनेक्टिभिटी, यसमा चाहिँ निकै कुरा दिएको छ यो टेबलमा। खासमा तपाईहरुले थाहा राख्ने कुराहरु साइज थाहा राख्नु होला कमसे कम, अनि त्यसपछि डेन्सिटी सिंगल साइड हो कि डबल साइड। यो सिंगल र डबल भनेको डेन्सिटी सिंगल र डबल हुन्छ फ्लपीको, अनि त्यसपछि हाई पनि हुन्छ, एक्सटेन्डेड छ, ट्रिपल छ। यसपछि हार्ड डिस्क रहेछ हाम्रो अर्को स्टोरेज डिभाइस, एकदमै युजफुल र एकदमै प्रचलित रहेको अहिलेको स्टोरेज डिभाइस हो हार्ड डिस्क। हामी सबैले युज गरिरहेको स्टोरेज डिभाइस। A hard disk is a hardware component that store all of your digital content. All of your digital भन्नुको अर्थ तपाईको जति पनि डिजिटल कन्टेन्ट छ त्यो सबैलाई स्टोर गर्ने अथवा स्टोर गर्न सक्ने हार्डवेयर कम्पोनेन्ट के हो हार्ड डिस्क हो। A hard disk drive HDD, हार्ड डिस्कलाई नै हामी हार्ड डिस्क ड्राइभ HDD पनि भन्छौं। अर्को नाम यसको हार्ड डिस्क पनि रहेको छ, हार्ड ड्राइभ पनि रहेको छ, र अर्को चाहिँ फिक्स्ड डिस्क पनि रहेछ। फिक्स्ड भन्नुको अर्थ यसको मेमोरी के हुन्छ फिक्स्ड हुन्छ, यो चेन्ज हुँदैन। यो फाइल एकचोटी सेभ गरेपछि फिक्स भएर बस्छ। इज अन इलेक्ट्रोमेकानिकल डाटा स्टोरेज डिभाइस। यो के हो एक किसिमको इलेक्ट्रोमेकानिकल डाटा स्टोरेज डिभाइस हो। हार्ड डिस्क आर फ्ल्याट सर्कुलर प्लेट्स मेड अफ एल्युमिनियम और ग्लास। यो केबाट बनेको हुन्छ एल्युमिनियम या ग्लास सिसाबाट बनेको हुन्छ। यो फ्ल्याट सर्फेसको हुन्छ र यसमा सर्कुलर चाहिँ प्लेटहरु हुन्छ, डिस्कहरु हुन्छ, जुन डिस्कमा चाहिँ डाटा राइट हुने गर्छन् र त्यो डिस्क चाहिँ एल्युमिनियमको पनि हुन्छ या त ग्लासको पनि हुन्छ। एन्ड कोटेड विथ अ
म्याग्नेटिक मेटेरियल र त्यो डिस्कमा के हुन्छ म्याग्नेटिक मेटेरियल कोट गरेको हुन्छ जसमा चाहिँ डाटा सेभ हुने गर्छ। डिफरेन्ट काइन्ड अफ हार्ड ड्राइभ्सहरु चाहिँ के हुन् भने साटा जसलाई सिरियल एडभान्स टेक्नोलोजी अट्याचमेन्ट भनिन्छ साटा। त्यसपछि अर्को चाहिँ एसएसडी भन्नुको अर्थ सोलिड स्टेट ड्राइभ। अनि त्यसपछि एनभीएमई नन भोलाटाइल मेमोरी एक्सप्रेस। तीनवटा त्यो फरक टेक्नोलोजीको आधारमा बनेका छन्। यी अलि फरक छन् टेक्नोलोजीको आधारमा यिनीहरू तीनटै एक आपसमा। यहाँ फिगरमा चाहिँ हार्ड डिस्कको पार्टहरु भित्रका पार्ट कस्ता हुन्छन् त्यो यहाँ देखाउन खोजिएको छ। यसमा तपाईले हेर्न सक्नुहुन्छ एउटा हार्ड डिस्क भित्र चाहिँ के हुन्छ यो जुन छ माथिको यो गोलो हार्ड डिस्कको यो भाग यो भित्रको पार्ट हो। यो यस्तो हुन्छ यो भित्र यो गोलो भित्र यस्तो हुन्छ प्लेटहरु एकमाथि चाहिँ अर्को खप्टाएको हुन्छ यो गोलो सर्कुलर प्लेटहरु जसलाई चाहिँ यो पुरैलाई हामी सिलिन्डर भन्छौं यो गोलो पुरै भागलाई। र सिलिन्डरमा चाहिँ विभिन्न चाहिँ प्लेटहरु एकमाथि अर्को खप्टेको हुन्छ र यो प्लेट भनेको तपाईको एल्युमिनियमको पनि हुन्छ र सिसाको पनि हुन्छ। एल्युमिनियम या सिसाबाट बनेको हुन्छ र यसमा चाहिँ म्याग्नेटिक मेटेरियल कोट गरेको हुन्छ जसमा चाहिँ डाटा के हुन्छ राइट हुने गर्छन्। र यो म्याग्नेटिक मेटेरियलमा डाटा कसरी राइट हुन्छ कहाँ राइट हुन्छ यहाँ तपाई देख्न सक्नुहुन्छ सेक्टर छ स्याफ्ट छ अनि ट्र्याक छ। यसको बारेमा अब पछिको चाहिँ स्लाइडमा डिटेलमा हामी चर्चा गर्छौं। यो ट्र्याक के हो सेक्टर के हो। यसपछि रहेको छ सीडी। सीडी स्ट्यान्ड फर कम्प्याक्ट डिस्क। सीडी लाई चाहिँ सीडी को फुल फर्म के हुन्छ कम्प्याक्ट डिस्क। सीडीज आर सर्कुलर डिस्क दैट आर 4.75 इंच अथवा 12 cm और 12 सेन्टिमिटर इन डायमिटर। सीडी चाहिँ सीडी को फुल फर्म के हुन्छ कम्प्याक्ट डिस्क हुन्छ र यो एउटा सर्कुलर डिस्क हो जसको डायमिटर चाहिँ 12 cm या त 4.75 इंच हुन्छ। CD can hold up to 700 MB of डाटा भन्नुको अर्थ 700 MB सम्मको डाटा के गर्छ CD ले होल्ड गर्न सक्छ। It is a digital optical disk data storage format that was co-developed by Philips and Sony। यो चाहिँ के हो एउटा डिजिटल अप्टिकल डाटा स्टोरेज हो सीडी र यसलाई चाहिँ फिलिप्स र सोनीले चाहिँ सबभन्दा पहिला मार्केटमा ल्याएको थियो डेभलप गरेको थियो यो टेक्नोलोजी र मार्केटमा ल्याएको फिलिप्स र सोनी कम्पनीले। अब सीडी को यहाँ चाहिँ हामी फिगरमा हेर्न सक्छौं। यही कुरा अघि हामी ट्र्याक र सेक्टरको बारेमा चर्चा गर्छु भने थियो त्यो यही रहेको छ। अब सीडी कसरी बनेको हुन्छ सीडी भित्र कस्तो हुन्छ यो फिगरबाट तपाईले हेर्न सक्नुहुन्छ। यो रातो भाग जति छ यो पुरै रातो यहाँ पनि छ यो ब्लूले हल्का चाहिँ यो नीलोले यसलाई छोपेको छ। यो पुरै रातो भाग भनेको ट्र्याक भयो। अनि यो हरियो भाग यो हल्का चाहिँ स्काई कलरको यो जुन छ हरियो भाग यसलाई हामी सेक्टर भन्छौं। अनि यो पुरै ब्लू जति छन् यो नीलो भाग यसलाई हामी चाहिँ डिस्क सेक्टर भन्छौं। यो चाहिँ ट्र्याकको सेक्टर यो डिस्कको सेक्टर र यो चाहिँ यति चाहिँ के भयो ट्र्याक भयो। यसैलाई चाहिँ यताको फिगरमा अझै डिटेलमा देखाएको छ। यसमा चाहिँ यो रातो भाग जति पुरै यो रातो के भयो भने रातो चाहिँ ट्र्याक यो ब्लू चाहिँ डिस्क सेक्टर अनि त्यसपछि चाहिँ यसमा क्लस्टर पनि छन्। अब यस्तो यो ट्र्याकको सेक्टर चाहिँ ट्र्याकको यो एउटा ट्र्याकको सेक्टर भयो र यो 3-4 वटा ट्र्याकको सेक्टर मिलेर चाहिँ के भन्छन् क्लस्टर भन्छ। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 यो 3 वटा चाहिँ ट्र्याक सेक्टर मिलेर के बनेको छ एउटा क्लस्टर बनेको छ। यसरी तपाईले चाहिँ यो फिगरबाट बुझ्न सक्नुहुन्छ सीडी मा चाहिँ मेमोरी कसरी चाहिँ रहेको हुन्छ। र हामीले जब कुनै डाटा चाहिँ सीडी मा राइट गर्छौं र यही सीडी को बनोटकै जस्तो चाहिँ हाम्रो हार्ड डिस्कमा पनि प्लेटहरु हुन्छ र त्यो प्लेटमा पनि सेम यस्तै बनोट हुन्छ। त्यहाँ पनि म्याग्नेटिक डाटा चाहिँ त्यो प्लेटमाथि राइट गरेको हुन्छ। सीडी मा चाहिँ यो एउटै सीडी भयो र हार्ड डिस्कमा चाहिँ के हुन्छ सीडी जस्तै बनोटको चाहिँ निकै वटा एकमाथि अर्को खप्ट्याएर मिलाएर राखेको हुन्छ एरेन्ज गरेर
र त्यो भएर त्यसमा चाहिँ निकै डाटा चाहिँ हाट्ने गर्छन्। र यसमा चाहिँ हामीले जब डाटा राइट गर्छौं या त हार्ड डिस्क होस् या कुनै सिडी नै होस्, त्यसमा जब हामी डाटा राइट गर्छौं अनि त्यो यो जति पनि ट्र्याकहरू छन् र सेक्टर ट्र्याक भित्रका पनि जति पनि त्यो सेक्टरहरू छन् त्यो सबैको छुट्टा छुट्टै एड्रेस हुँदो रहेछ, मेमोरी एड्रेस। अब कुन एड्रेसमा मानौ यो एउटा तपाईको सेक्टरमा डाटा राइट भयो, यो राइट भइसकेपछि अब यो स्वतः चाहिँ यहाँ डाटा राइट हुँदैन जबसम्म यहाँको डाटा खाली भएको सूचना कम्प्युटरले पाउँदैन, अथवा यो डाटा डिलिट नगरेसम्म, खाली नभएसम्म कम्प्युटरले सूचना पाउँदैन र सूचना नपाएसम्म यो ठाउँमा चाहिँ फेरि अर्को डाटा चाहिँ प्लेस हुँदैन। यहाँ डाटा आइसकेपछि यो अकुपाई भयो, त्यसपछि कुन खाली छ त्यो कम्प्युटरले आफै भेरिफाई फाइन्ड गरेर त्यसमा चाहिँ राइट गर्छ डाटा। कर्मैसँग चाहिँ भर्दै जान्छ यसमा डाटा, यसमा राइट भयो, यसमा भयो, त्यसपछि यसमा भयो, भन्नुको अर्थ कर्मैसँग चाहिँ भित्री पार्टदेखि लिएर बाहिरसम्म डाटा चाहिँ भरिँदै आउँछ। त्यसरी आजको चाहिँ टपिकहरू यति रहेको छन्। अब यसमा चाहिँ स्टोरेज डिभाइस भित्र अब डिभिडी पनि छन्, डिभिडी पनि अब सिडी जस्तै चाहिँ डिभिडी को पनि बनोट हुन्छ, उस्तै हुन्छ। डिभिडी को मेमोरी चाहिँ अलिक बढी हुन्छ। त्यसपछि पेन ड्राइभ छन्, अनि त्यसपछि अरू पनि तपाईको स्टोरेज डिभाइसहरू छन्, जस्तै र्याम छन्, रोम छन्। अब यसको बारेमा चाहिँ र्याम, रोम र पेन ड्राइभहरूको बारेमा हामी चाहिँ अर्को क्लासमा छलफल गर्नेछौँ। आजको क्लास यही टुङ्ग्याउँछौँ। तपाईहरुलाई हाम्रो क्लास कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ कमेन्ट गरेर जनाउनु होला। र अन्त्यमा चाहिँ फेरि एकपटक अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।